हेलो गाइस, मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी स्ट्रेट लाइनको 2-3 वटा फर्मुला डिराइभ गर्छौं। त्यो भन्दा अगाडि एउटा भिडियो एंगल बिट्विन टु स्ट्रेट लाइन्स भन्ने भिडियोमा आको कमेन्टमा आको एउटा म क्वेशन गर्छु। त्यो क्वेशन हेर्न मन लागेको छैन भने स्किप टु 6 मिनेट 40 सेकेन्ड्स। र ट्रायंगल -2, -3 भनिसकेपछि एउटा पोइन्ट त्यहाँ छ, अर्को पोइन्ट यहाँ छ र अर्को पोइन्ट यहाँ छ रे। यस्तो ट्रायंगल बन्न सक्छ एउटा। तर हामीलाई क्वेशनले के भनेको छ त आइसोसेलिस ट्रायंगल भनेको छ। आइसोसेलिस राइट एंगल टु ट्रायंगल भनेको छ। राइट एंगल त सेटिस्फाई भयो यहाँ, तर आइसोसेलिस भनेको यहाँ कति छ 1 ब्लक 2 ब्लक 3 ब्लक छ, अनि यहाँ कति छ त 1 ब्लक 2 ब्लक छ क्या। यो सेटिस्फाई गरेन नि त। हाइपोटेनियस त के रे यो दुईटा साइड भन्दा ग्रेटर भइहाल्यो हैन, त्यो त बाइ डेफिनेसन नै हो। अब भन्छपछि यो ट्रायंगल चाहिँ होइन रहेछ, यस्तो खालको ट्रायंगल चाहिँ होइन रहेछ भन्ने कुरा बुझ्नु पर्यो क्या। अब यस्तो भयो भने चाहिँ सेटिस्फाई गर्छ जस्तो लाग्यो। यस्तो भइदियो भने चाहिँ यहाँ 2 ब्लक छ, यहाँ पनि 2 ब्लक छ भनेसी यो डीसी बराबर बीसी भयो नि त। यसले चाहिँ के गर्यो त सेटिस्फाई गर्यो क्या। जुन क्वेशनले जुन कन्डिसन दिएको थियो त्यो सेटिस्फाई गर्यो क्या। अनि हामीलाई थाहा छ बी भनेको कति भनेको छ त -2, -3 भनेको छ। अब हामी यसलाई एकचोटी चाहिँ अब ब्ल्याक बोर्डमा जाम त एकचोटी। सो हामीलाई थाहा भयो कि ट्रायंगल चाहिँ कुन रहेछ त ट्रायंगल बीडीसी मात्र क्वेशनले दिएको अनुसार सेटिस्फाई हुन्छ भन्ने कुरा हामीलाई थाहा भयो हैन। अब हामीलाई थाहा छ बी को कोअर्डिनेट कति हो त -2, -3 हो र सी को कोअर्डिनेट कति हो त 0, किनभने यो त कति हो त यो त खासमा 0 हो नि त। यो ओ भनेको त खासमा 0, 0 हो नि त, सेन्टर अफ द सर्कल भनेको। ओके, सो x = 0 हामीलाई पहिलेदेखि भनेको छ 0, अनि यहाँ हेर्दाखेरि यो कति आएछ त -1 -2 -3 तल आएको छ 0, -3 लेख्यो हो। अब यो डी कति रहेछ त 0, -1 छ डी 0, -1। अब यी तीनटा आइसकेपछि हामीले के गर्नु सजिलै इक्वेसन निकाल्न सक्छौं। जस्तै अब इक्वेसन बीसी को निकालौं। बीसी इक्वेसन कति हुन्छ त y - y1 भनेको y2 - y1 ओभर x2 - x1 x - x1 हो। और y - y1 ओके, सो -2, -3 लाई x1, y1 मान्ने हो भने 0, -3 लाई x2, y2 मान्ने हो भने y - y1 भनेको कति छ त -3 छ। y - -3 = y2 कति छ -3 ओभर 0 - x1 कति छ त -2 -3 हो यहाँ यस्तो है टाइम्स x - x1 कति छ त -2 छ। और y + 3 भनेको -3 + 3 ओभर 0 + 2 x + 2 अलिक माथि जाम। और y + 3 भनेको 3 - 3 0 ओभर 0 + 2 भनेको 2 x + 2। ओके, सो 2 ले यता मल्टिप्लाई हान्दिने भने 2y + 3 2 6 भनेको 0 हुन्छ। और 2y भनेको -6 हुन्छ। देयरफोर y भनेको कति हुन्छ त भनेसी एउटा इक्वेसन अफ द लाइन आयो y = -3। अब हामी अर्को इक्वेसन अफ द लाइनमा जाम, जसमा चाहिँ हामीलाई दुईटा गिवन पोइन्ट्स के छ त हामीले भर्खरै के निकाल्यौं बीसी को अब बीडी को निकालौं। अब बीडी को निकालौं। सो बीडी को निकाल्ने हो भने सो स्लोप के इक्वेसन को त्यो के छ त y - y1 भनेको y2 - y1 ओभर x2 - x1 x - x1 छ। और y - y1 कति छ त -3 छ। y - -3 = y2 भनेको -1 y1 भनेको -3 ओभर x2 0 -x1 -2 x - x1 भनेको कति हो
x1 भनेको -2 or y plus 3 भनेको -1 plus 3 over 2 x plus 2 or y plus 3 भनेको 3 minus 1 is 2 over 2 x plus 2 or y plus 3 भनेको 2 र 2 काट्यो x plus 2 भयो ओके सो अब यसलाई उति सँगै ल्याउने हो भने or minus x plus y plus 3 minus 2 equals to 0 or minus x plus y plus 1 equals to 0 or y भनेको x minus 1 therefore y भनेको x minus 1 यो अर्को इक्वेसन अफ द लाइन आयो सो हामीलाई दुईटा इक्वेसन अफ द लाइन आयो यसरी हामीले टु इक्वेसन अफ द लाइन को आन्सर निकाल्यौं अनि अर्को चाहिँ x इक्वल्स टु 0 नै भनेको छ त्यो क्वेशनले नै दिएको छ र यसरी तीनटा साइड्सहरु पत्ता लाग्यो यो चाहिँ कमेन्टमा आएको क्वेशन हो अरु पनि त्यस्तो क्वेशन छ भने कृपया कमेन्टमा लेखिदिनु होला अब हामी आजको मेन टपिकमा जाउँ आजको हाम्रो टपिक छ कोअर्डिनेट जियोमेट्री angles between the lines a1x plus b1y plus c1 equals to 0 and a2x plus b2y plus c2 equals to 0 यहाँ c1 है दुईटा लाइन ड्रा गरिहालौं एंगल बिट्विन द लाइन्स भनेसी a b र c d मानौ ab को इक्वेसन a1x plus b1y plus c1 equals to 0 हो अब b1y लाई छुट्टै पार्ने हो भने -a1x -c1 हुन्छ इनहरुलाई राइट ह्यान्ड साइडमा ल्याएको और y इक्वल टु b1 लाई चाहिँ राइट ह्यान्ड साइडमा लगेको -a1x ओभर b प्लस -c1 ओभर b हुन्छ भनेसी स्लोप भनेको चाहिँ कति हुँदो रहेछ त -a1 ओभर b1 हुँदो रहेछ x को अगाडि के छ त a1 छ हैन र यो y को अगाडि के छ त b1 छ एकचोटी यो एक्जाम्पल हेरौं 2x मा यो x को अगाडि x लाई हामी बेस भन्छौं x को अगाडि 2 छ र 2 लाई चाहिँ हामी कोएफिसिएन्ट अफ x भन्छौं अब यो ab को इक्वेसनलाई हेर्दाखेरि x को अगाडि a1 छ y को अगाडि b1 छ त्यो भने a1 भनेको के हो त कोएफिसिएन्ट अफ x हो र b1 भनेको कोएफिसिएन्ट अफ y हो भनेपछि स्लोप भनेको के हुँदो रहेछ त माइनस कोएफिसिएन्ट अफ x ओभर कोएफिसिएन्ट अफ y हुँदो रहेछ अब cd को इक्वेसन के हो त a2x plus b2y plus c2 equals to 0 अब cd को स्लोप चाहिँ कति हो त स्लोप अफ cd भनेको माइनस कोएफिसिएन्ट अफ x ओभर कोएफिसिएन्ट अफ y भनेको -a2 ओभर b2 हो र स्लोप अफ ab भनेको कति हो त -a1 ओभर b1 हो स्लोप अफ cd लाई m2 सपोज गर्दियौ स्लोप अफ ab लाई m1 सपोज गर्दियौ tan थीटा भनेको कति हो त प्लस माइनस m1 माइनस m2 ओभर 1 प्लस m1 m2 यो हामीले प्रिभियस क्लासमै डिराइभ गरेका थियौं कसरी हुन्छ जसले यो पहिलाको भिडियो हेर्नु भएको छैन र कसरी यो डिराइभ भयो भने हेर्न चाहनुहुन्छ भने माथिको बटनमा क्लिक गरिदिनु होला ओके लेट्स कन्टिन्यू और tan थीटा भनेको प्लस माइनस अब भ्यालुजहरुलाई सब्स्टिट्युट गर्ने m1 भनेको -a1 ओभर b1 हो माइनस m2 भनेको -a2 ओभर b2 हो एज अ होल ओभर 1 plus -a1 over b1 -a2 over b2 यो हामीले भ्यालुजलाई रिप्लेस गरेको और tan थीटा भनेको कति हुन्छ त प्लस माइनस -a1 b2 plus a2 b1 over b1 over b2 यो हामीले के गरेको त एलसीएम लिएर सब्ट्र्याक्ट गरेको ओभर 1 plus a1 a2 over b1 b2 और tan थीटा भनेको प्लस माइनस -a1 b2 plus a2 b1 over b1 b2 over b1 b2 plus a1 a2 over b1 b2 भनेको tan थीटा भनेको कति रहेछ त प्लस माइनस अब यसलाई उल्टाको भनेको रेसिप्रोकल गरेको -a1 b2 plus a2 b1 over b1 b2 times b1 b2 over b1 b2 plus a1 a2 b1 b2 र b1 b2 काटिन्छ और tan थीटा भनेको प्लस माइनस a2 b1 minus a1 b2 over b1 b2 plus a1 a2 therefore tan थीटा भनेको कति प्लस माइनस a2 b1 minus a1 b2 over b1 b2 plus a1 a2 हामीले के गर्यौं त tan थीटा को फर्मुला डिराइभ गर्यौं अब एउटा एक्जाम्पल लियौ 2x plus 3y plus 4 equals to 0 र अब सपोज यस्तै फर्मेटमा अर्को इक्वेसन आएको छ भने यो tan थीटा को फर्मुला हालेर चाहिँ ठ्याक्क एंगल बिट्विन टु लाइन्स आउँछ क्या
प्यारलल लाइन्सको केस हेरौँ प्यारलल लाइनमा कहिले पनि इन्टरसेक्ट हुँदैन त्यही भएर एंगल थीटा बराबर 0 डिग्री tan 0 डिग्री भनेको प्लस माइनस a2 b1 माइनस a1 b2 ओभर b1 b2 प्लस a1 a2 प्लस लेखेको र माइनस लेखेको कि कामै छैन किन भन्दाखेरि इन्टरसेक्टै हुँदैन एंगलले फर्म हुँदैन b1 b2 प्लस a1 a2 लाई लेफ्ट ह्यान्ड साइडमा ल्याइदिने tan 0 डिग्री भनेको 0 हो और 0 भनेको a2 b1 माइनस a1 b2 और माइनस a1 b2 लाई लेफ्ट ह्यान्ड साइड a1 b2 भनेको a2 b1 therefore a1 over a2 भनेको b1 अब परपेन्डिकुलर को केस हेरौँ परपेन्डिकुलर मा थीटा इक्वल टु 90 डिग्री tan 90 डिग्री भनेको इन्फिनिटी त्यही भएर हामीले tan 90 डिग्री लाई चाहिँ cot 90 डिग्री मा चेन्ज गर्छौं अब tan थीटा इक्वल टु प्लस राख्ने कि माइनस राख्ने प्लस राख्दाखेरि पनि आन्सर थीटा भनेको 90 डिग्री नै आउँछ माइनस राख्दा नि आन्सर थीटा भनेको 90 डिग्री नै आउँछ ओके tan थीटा भनेको a2 b1 माइनस a1 b2 ओभर a1 a2 प्लस b1 b2 और tan 90 डिग्री थीटा भनेको 90 इक्वल टु a2 b1 माइनस a1 b2 ओभर a1 a2 प्लस b1 b2 और 1 ओभर cot 90 डिग्री भनेको a2 b1 माइनस a1 b2 ओभर a1 a2 प्लस b1 b2 अब cot 90 डिग्री भनेको कति हो त cot 90 डिग्री भनेको cos 90 ओभर sin 90 हो cos 90 0 ओभर sin 91 भनेको 0 त्यही भएर 1 ओभर cot 90 डिग्री हैन 1 ओभर 0 त्यो भनेको इन्फिनिटी हो त्यही भएर हामी के गर्छौं त त्यो 1 ओभर 0 लेख्नु भन्दा अगाडि क्रस मल्टिप्लिकेसन गर्ने अनि cot 90 लाई 0 सँग रिप्लेस गर्दिने a1 a2 plus b1 b2 equal to 0 हुन्छ therefore a1 a2 plus b1 b2 equal to 0 यो भयो परपेन्डिकुलर को केसमा परपेन्डिकुलर को केसमा के हुँदो रहेछ त a1 a2 plus b1 b2 equal to 0 हुँदो रहेछ एकचोटी यो दुईटा इक्वेसनलाई हेरौं 2x plus 3y plus 6 equals to 0 र minus 4x minus 4y minus 4 equal to 0 अब a1 a2 plus b1 b2 गरे भने के हुन्छ त x को अर्डर 2 times minus 4 plus 3 times minus 4 त्यो भनेको कति हो -8 plus -12 भनेको -8 -12 भनेको -20 -20 भनेको त 0 होइन भनिसकेपछि के थाहा भयो त यो दुईटा लाइनले चाहिँ 90 डिग्री बनाउँदैन रहेछ है भन्ने कुरा थाहा भयो क्या अब के मात्र भन्न खोजेको भन्दाखेरि a1 a2 b1 b2 इक्वल टु 0 भयो भने परपेन्डिकुलर हुँदो रहेछ र अघि प्यारललको केसमा के थियो त a1 ओभर a2 भनेको चाहिँ b1 ओभर b2 हुँदो रहेछ त्यो भएन भने चाहिँ प्यारलल हुँदैन आजको लागि यति नै थ्यांक यू फर वाचिङ के प्रब्लम छ भने कमेन्टमा लेखिदिनु होला भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला अझै यस्तै भिडियो पाउनको लागि सब्स्क्राइब गरेपछि बेल आइकन लाई थिचिदिनु होला धन्यवाद